नमस्कार, म जगदीश खरेल। राष्ट्रिय खेलकुद परिषदमा नयाँ सदस्य सचिव नियुक्त भएको अब 100 दिन पुग्न लागेको छ, 80 दिनभन्दा बढी भइसकेको छ। नयाँ सदस्य सचिवले अहिलेसम्म के कति काम गर्नुभएको छ, अबका कार्ययोजनाहरू के छन्, अब 13 साउथ एसियन गेम नेपालमा हुन गइरहेको छ तेस्रो पटक डिसेम्बर 1-10, त्यसको तयारी कुन रूपमा अगाडि बढिरहेको छ, खेलकुद विधेयक कहाँ गएर अड्केको छ, कुन अवस्थामा छ, लगायतका विषयमा आजको हटसिटमा म राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालसँग कुराकानी गर्नेछु। स्वागत छ तपाईँलाई। हस् धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु। सदस्य सचिव भएको कति दिन भयो तपाईँको? हनिमुन सकियो? तपाईँले अहिले भन्नुभयो 80 दिन नागेको छ। नाग्यो, 100 दिन पुगेको छैन। छैन। यो 80 दिनको बिचमा चाहिँ के गर्नुभयो त तपाईँले? मेरो हुन त तपाईँले के गर्नुभयो, कति उपलब्धि हासिल भयो भनेर सुन्ने कुरा होइन, किनभने हनिमुन मनाउन दिइन्छ कम्तीमा 100 दिन त। यद्यपि तपाईँलाई त्यो सुविधा पनि धेरै चाहिँ छैन, साग नजिकिएको भएर पनि। तपाईँले यहाँ सोध्नुभयो, मैले चाहिँ अर्जुन दृष्टि 13 साग कसरी सम्पन्न गर्ने मेरो पहिलो कुरो हो। यो 80 दिनको पिरियडमा मैले 1 दिन पनि बिदा लिएको छैन, शनिबार सहित बिदाको दिन समेत। र 3 क्षेत्र छुट्याएर मैले काम गरिरहेको छु। एउटा पूर्वाधार निर्माणको क्षेत्र, दोस्रो खेलाडीहरूलाई प्रशिक्षणको क्षेत्र, तेस्रो भनेको उद्घाटन समापन, त्यो बिचको समय उद्घाटन अगावै र समापन पश्चातको, यो 3 फेजमा मैले काम गरिरहेको छु। पूर्वाधार निर्माणको क्रममा धेरै कामहरू बाँकी रहेको थियो, सानातिना कामहरू कोही भ्याइसक्यो, कोही भ्याउने क्रममा छन्, र अन्तिममा कार्तिक 15 म सम्पूर्ण पूर्वाधारहरू निर्माण गर्छु। केही अब्सट्याकल पनि छन् तपाईँहरूलाई मैले भन्नुपर्छ। अब म आएको बेलामा बर्खाको बेला पानीको बेलामा काम गर्न नसकिने, त्यस पछाडि गएर तपाईँको अब यो दसैँ तिहार छठ जस्ता पर्वहरू, अब यही बिचमा राष्ट्रपति सी जिनपिङको भ्रमण आदि इत्यादिले गर्दाखेरि केही अब्सट्याकल आएको छ। तर अब्सट्याकल आयो भनेर मसँग त्यो समय सार्ने मलाई स्थिति पनि छैन। 3-3 हामीले सारिसक्यौँ, यसलाई क्यालेन्डर बनाएर मैले काम गरिरहेको छु। तदनुरूप अब 7 बाटो कम्प्लेक्समा हाम्रो धेरै गेमहरू हुन्छन्, त्यसको काम हिटिङ स्विमिङ पुल बाहेक अरूको सम्पूर्ण सकिएको छ। हिटिङ स्विमिङ पुल पनि कार्तिक 15 हामी त्यसलाई सम्पन्न गर्न गइरहेका छौँ। दशर रङ्गशालाको केसमा अब हामीसँग मूलत 2 चिज मात्रै बाँकी छ। एउटा भिआइपी प्यारापिटको स्टिल स्ट्रक्चरको फिक्स गर्ने, र त्यो चाहिँ माथिको छाना लगाउने बाँकी छ भने, दोस्रो चाहिँ हाम्रो सिटहरूलाई हामीले गर्नुपर्नेछ। सिटको सबै म्यापिङ भइसकेको छ, यो दसैँ र तिहारको बिचमा सिट आउँछ, र 1 हप्ताभित्र चाहिँ त्यो सिट चाहिँ सबै, त्यसमा हामीले करिब 16,000 हामी लगाउँछौँ। दशरथ रङ्गशाला कस्तो भन्दैछ अब भन्दा चाहिँ एकचोटि आम दर्शकलाई बताइदिनुहोस् त। अब भन्ने दशरथ रङ्गशाला अब यो नयाँ जस्तो त होइन, क्षमता कतिको छ? यसको 15,900 क्षमता छ। 15,900 मध्येको अहिलेको तपाईँहरूले देखिएको दक्षिणपट्टिको जुन एउटा भिआइपी प्यारापिट छ, त्यो भिआइपी प्यारापिट चाहिँ उत्तरतर्फको जस्तो हुने छैन। बेजिङमा जुन ओलम्पिक भयो बर्ड नेस्ट भनेर हामीले चिन्थ्यौँ, त्यो ओलम्पिकमा जे फ्याब्रिक युज गरिएको त्यही फ्याब्रिक नै हामी युज गर्दैछौँ। त्यसलाई छाउनको निम्ति 3-4 समय भए पुग्छ। पूर्वाधारको हिसाबले तपाईँहरू चाहिँ कार्तिक कहिलेसम्म भन्नुभयो? मैले कार्तिक 15 डेडलाइन राखेको छु, र इनकेस कथम कदाचित भएन भने पनि कार्तिक मसान्तसम्म म सम्पूर्ण सक्छु, र 15 चाहिँ मेरो निम्ति त्यो समय रहन्छ। अनि जस्तो अब चाहिँ साउथ एसियाका चाहिँ कतिवटा देशका कतिवटा खेल कसरी आउँदैछन्, कसलाई कहाँ राख्ने, के गर्ने, यी कुराहरूको चाहिँ नि टुङ्गोटाङ्गी करिब लागिसकेको अवस्था छ छैन, के छ? 7 देशहरू हो। पहिला अफगानिस्तान थियो, अफगानिस्तानले यसबाट सागबाट विथड्र गर्यो। त्यो 7 देशबाट लगभग खेलाडी, प्रशिक्षक, टिम अफिसियल गरी 6,000 सहभागिता हुन्छ। हामीले उहाँहरूको चाहिँ स्पोर्ट्स वाइज रजिस्ट्रेसनको मिति खोलेका छौँ। यो अक्टोबरको 15 सबैको नामावली आउँछ, कुन कुनले कुन कुन गेममा पार्टिसिपेट गर्ने। होटल बुक गरिसकेका छौँ, तर कुनलाई कहाँ राख्ने भन्ने कुरो चाहिँ कति सङ्ख्या हुन्छ त्यो हेरेपछि मात्रै हाम्रो निर्धारण। दसैँले अलिअलि चाहिँ नि अवरोध गर्छ यो काममा। दसैँले भन्दा पनि अब अक्टोबर 15 डेडलाइन छ, अक्टोबर 15 यो गेममा यति यतिजना खेलाडीहरू सहभागी हुन्छन् भन्ने उहाँहरूले दिनुहुन्छ।
नोभेम्बर अक्टोबरको लास्टसम्ममा चाहिँ फेरि हामीले 15 दिन दिएका छौँ. त्यहाँ चाहिँ नेम वाइज नै आउँछ, फलानु फलानु खेलाडीले भाग लिन्छ भनेर. त्यो अक्टोबर 15 नामावली आइसकेपछि त्यहाँको सङ्ख्या हेरेर हामी यो होटल भनेर डेबुट गर्छौँ. 27 खेल चाहिँ समावेश हुँदैछन् कि कति छ? खेल 27 छ, 27 प्लस 2 छ. दुई भनेको चाहिँ जस्तो तपाईँको बास्केटबलको 3-on-3 पनि छ, त्यस्तै भलिबलको बिच भलिबल पनि छ. टोटल गरी 29 गेम हुनेछ, जम्मा 29. नेपालले 29 सहभागिता जनाउँदैछ या नेपालले सम्पूर्ण खेलमा सहभागी जनाउँछ? सम्पूर्णमा जनाउँछ. मलाई याद छ 1998 होला होइन, 1999 आठौँ साग हामीले आयोजना गरेको होइन, त्यति बेला हामी दोस्रो भएका थियौँ. हजुर, यसपालाको के छ लक्ष्य? यसपालिको हाम्रो लक्ष्य पनि दोस्रो नै छ. हाम्रो चाहिँ विडम्बना के हो भने 1999 दोस्रो भयौँ, योभन्दा अघिल्लो सागमा हामी चौथोबाट तेस्रो जाने भने 5 पुग्यौँ. यसपालि चाहिँ हामीले दोस्रो लक्ष्यका साथ, लक्ष्य दोस्रो छ तर आधारहरू छन् यसको निम्ति तपाईँहरूलाई म भन्छु. पहिलो कुरो चाहिँ के हो भने खेलाडीहरूको प्रशिक्षणै हो. यसपालि खेलाडी प्रशिक्षणलाई कुनै कन्जुसियाँ गरिएको छैन. अहिले 3 तरिकाले प्रशिक्षण भइरहेको छ. एउटा स्वदेशी प्रशिक्षकहरूद्वारा, एउटा विदेशी प्रशिक्षक ल्याएर प्रशिक्षण भइरहेको छ भने, एउटा विदेशमा लगेर प्रशिक्षण भइरहेको छ. केही गेमहरूको विदेशमा चाहिँ तयारी गरिरहनु भएको छ भने केही गेमहरूको फेरि विदेशमा पठाउने छ. र यो बिचमा थुप्रै एक्सपोजरको निम्ति त्यो विभिन्न खेल गेममा सहभागी हुनको निम्ति उहाँहरूले विदेशमा पठाइएको छ. यसले परिणाम राम्रो आउँछ भन्ने मैले आशा गरेँ. अलिक बढी अपेक्षा, अब हुन त गेम हो, खेलेपछि थाहा हुन्छ होइन, बढी अपेक्षा नेपालको केमा छ? होइन, हाम्रो मूलत गेममा मार्सल आर्ट्समै हो. तपाईँहरूलाई मैले भन्नुपर्छ तेक्वान्डो, कराते, जुडो, उसु हाम्रो पहिलो प्रायोरिटीको गेम हो मेडलको हिसाबले. बिच भलिबलतिर पनि छ? अब योभन्दा बाहेक अहिले मैले आशा गरेको महिला भलिबलमा हामी यसपालि स्वर्णको आशा गरेका छौँ. त्यसै गरी हामीले पुरुष भलिबलमा नै आशा गरेका छौँ. फुटबलमा हामीले स्वर्णको आशा गरेका छौँ, दुवै महिला फुटबलमा, पुरुष फुटबलमा पनि. त्यसको परिणाम पनि अलिकति आएको छ. महिलाहरू अहिलेसम्म रजत पदक गठी आएको छैन. र यसपालि हाम्रो अस्ति भर्खर मैले खेल्न पठाएँ सेन्ट्रल जोन, त्यसबाट उहाँले उज्बेकिस्तानसँग पराजित हुनु पऱ्यो, तर राम्रो गेम खेल्नुभयो. यसै गरी मैले तपाईँलाई भनौँ, धेरै गेमहरूको तपाईँलाई अहिले भने फुटबलको अहिले विभिन्न गेमहरू खेल्न बाहिर गइरहेको छ. कुवेतसँग खेल्यो, जोर्डनसँग खेल्यो, अहिले फेरि अस्ट्रेलियासँग खेल्न जाँदैछ, जोर्डनसँग खेल्न जाँदैछ, फेरि नेपालमा मङ्सिर 3 गते फेरि अर्को गेम हुँदैछ. त्यो पछाडि हामी 2 एक्सपोजर गेम दिन गइरहेका छौँ फुटबलमा. भलिबलमा पनि गरिएला, के गरिएला, अब अरू खेलकुदमा पनि कति गरिएला. लामो समयदेखि हाम्रो राष्ट्रिय रङ्गशाला नै नभएको देश हो यो त. त्यो यथार्थ हेर्नुहोस् त, त्यसलाई हामीले स्वीकार्नुपर्छ. ग्रान्ड ओपनिङ कसरी गर्ने सोच बनाइराख्नु भएको छ? त्यस्तो हुन्छ नि केही मौलिकपन, केही नयाँपन, केही भव्यता, हामी यस्तो सोचिरहेका छौँ. अहिले हामीले ग्रान्ड ओपनिङको बारेमा छलफल चलाएको छौँ. लगभग एउटा खाका हामीले चाहिँ तय गरेका छौँ. त्यो तय गरेपछि के रहेछ त यहाँ इभेन्ट म्यानेजमेन्ट भनेर पनि प्रशस्ती आउँछन्. उहाँहरूको पनि केही आइडिया छ कि भनेर आज हामीले नोटिस दिएका छौँ, 7 समय अवधि दिएर. त्यसपछि उहाँहरूसँग राखेर उहाँहरूको पनि भिजन लिन्छौँ. अहिले हामीले 2 जोड्न खोजिरहेका छौँ. नेपाली, एउटा नेपाली कला संस्कृति, हाम्रो इतिहास, हाम्रो गौरव गाथा, त्यसै गरी हाम्रो टुरिज्म. भिजिट नेपाल 2020 पनि नजिक आइरहेको छ. त्यो टुरिज्मलाई पनि फोकस गर्न खोजेका छौँ. र एउटा सेक्टर मात्र होइन, आम सेक्टरलाई चुने खालको प्रोग्राम हामीले बनाएको छौँ. जस्तो त्यसमा सेना प्रहरी उहाँहरू त सहभागी हुन्छ, खेलाडीहरूको सहभागी हुन्छ, कलाकारहरूको सहभागी हुन्छ, धिमे बाजादेखि बाँसुरी वादनसँगको सम्मको सहभागी. कति लाग्दैछ समग्र खर्च साग सकाउनको लागि अनुमानित अहिले प्रारम्भिक? अहिले हामीलाई नेपाल सरकारले दिएको बजेट इन्फ्रास्ट्रक्चर बाहेकको 3 अरब 65 करोडको छ. 3 अरब 65 करोड बजेट. मुलुक सानो भए पनि धेरै सानो पनि होइन, बजेट ठुलै हो. र अब गेम अनुसार 29 चाहिँ नि खेल खेलाउने, सागको चाहिँ नि 7 राष्ट्रको आउने, त्यो हिसाबले बजेट कम्पनी हो बढी पनि हो भन्नु. अब हामीले यस्तो छ, ओपनिङ क्लोजिङको कुनै लिमिटेसन छैन. छैन, हामीले एउटा नेपाली कल्चर पनि सो गर्ने गरी अर्को चिज अलिकति हाइटेक पनि प्रयोग गर्न खोजेका छौँ. त्यसको निम्ति जति बढी हाइटेक प्रयोग गर्यो त्यति बढी खर्च हुने हो. त्यसैले मैले चाहिँ सम्बन्धित निकायसँग पनि भनेको छु, तपाईँहरूको चाहिँ यो एक्सपेक्टेसन कति हो, तपाईँहरूले कति दिन सक्नुहुन्छ ओपनिङको निम्ति अथवा क्लोजिङको निम्ति,
त्यो अनुसारको म बनाउँछु किनभने तपाईँलाई मैले गएर हेरेँ पनि आफूले जुन बेजिङ ओलम्पिक त्यसपछि गएर अरू एसियन गेमहरूको जसले लाइटको काम गर्नुभयो ड्रोनको काम गर्नुभयो त्यहाँ चाहिँ 7 मिनट 54 सेकेन्डको कस्ट चाहिँ हामीलाई सस्तोमा दिन्छु भन्दाखेरि 580,000 US डलरमा प्रपोज गर्नुभएको छ मैले सस्तोमा त्यो चाहिँ 7 मिनट 54 सेकेन्डको हुँदो रहेछ 8 मिनट हुँदो रहेछ 6 सेकेन्ड चाहिँ उनीहरूले मार्जिन राख्दो रहेछ अब कति तपाईँ लाइट युज गर्नुहुन्छ लेजर लाइटहरू कस्तो किसिमको साउन्ड युज गर्नुहुन्छ कस्तो किसिमको तपाईँले त्यसमा चाहिँ टेक्निकल पार्टमा दिनुहुन्छ त्यो अनुसार चाहिँ बजेट चाहिँ छुट्टिने रहेछ सागको सफलता नै अब रमेश सिलुवालको पनि सदस्य सचिवको रूपमा तपाईँको नेतृत्वको सफलतासँग जोडिन्छ मेरोसँग पनि जोडिन्छ त्योभन्दा बढी राष्ट्रको इज्जत सम्मान त्यो त अवश्य हुने भइहाल्यो किनभने मैले एउटा भन्दै आएको छु हामीले 3 चोटि साग सार्यौँ होइन हामीले त्यो झन्डा उचाल्दाखेरि नि त्यो कुरो सोच्नु पर्थ्यो त्यो किसिमको तयारी गर्नुपर्थ्यो डेट सारेर मात्रै हुँदैन काम गर्नुपर्थ्यो विगतमा जुन रूपले हुनुपर्ने त्यो रूपले भएको छैन भनेपछि December 1-10 नेपालमा साग हुन्छ हुन्छ कन्फर्म त्यो ढुक्क भए हुन्छ हजुर है अब अर्को विषयतिर जाउँ तपाईँले यसमा सोध्नुभयो अझै म एउटा चिज थप्छु हाम्रो काठमाडौँ मात्रै हुँदै छैन पोखरामा पनि हुँदैछ अब मलाई चुनौती के थियो म आइसकेपछि भन्दाखेरि पोखराको रङ्गशाला निर्माणको चुनौती थियो मैले यो बिचमा पोखराको रङ्गशाला तपाईँ अहिले हेर्न जानुहुन्छ भने त्योभन्दा अगाडिको निर्णय चाहिँ आर्टिफिसियल ग्राउन्ड बनाउने भन्ने रहेछ यो आर्टिफिसियल ग्रास राखेर म आइसकेपछि त्यो निर्णय मैले परिवर्तन गरेँ पोखरा प्राकृतिक सुन्दरता हेर्नको निम्ति देश विदेशबाट आउँछन् हामी चाहिँ कृत्रिमतातिर जाँदैछौँ यो हुँदैन भनेर त्यो चेन्ज गरेँ अहिले घाँस लगभग सम्पन्न हुने क्रममा छ लगाएर प्यारापिट एउटा बाहेक ट्र्याक एन्ड फिल्ड यो दसैँ अगाडि नै ट्र्याक एन्ड फिल्ड सकिन्छ र प्यारापिट पनि उता डिस्प्याच भइसक्यो कार्तिक मसान्तभित्र त्यो पनि सकिन्छ सकिन्छ भनेपछि समग्रमा सागको तयारी अहिले तीव्र रूपमा अगाडि बढिरहेको छ भन्ने बुझौँ र December 1 ग्रान्ड ओपनिङ हुँदैछ हुन्छ होइन त काठमाडौँ पोखरा दुवै ठाउँबाट गर्नुहुन्छ कि हामी दुवै ठाउँमा गर्दैछौँ दुवै ठाउँमा गर्दै अब अलिकति खेलकुद विधेयकको कुरा गर्न मन लाग्यो हजुर प्लिज कहाँ छ खेलकुद विधेयक खेलकुद विधेयक अहिले राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा गएको छ यो खेलकुद क्षेत्रमा जो जो नेतृत्वमा हुनुहुन्छ उहाँहरू अनुकूल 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 बनाउँदै बनाउँदै त्यो विधेयकै झन्डै झन्डै बिगार्ने जस्तो पनि काम भइरहेछ भन्ने कुरा पनि बाहिर आउँछ के छ त्यस्तो भन्नु होइन विधेयकमा एउटा कुरा कस्तो छ भने मेरो चाहिँ विचार जसलाई जिम्मेवारी दिने हो त्यो जिम्मेवारी दिनलाई पूर्णत रूपमा जिम्मेवारी दिनुपर्छ त्यसको सबैभन्दा चाहिँ शोचनीय पक्ष के छ भने हामी धेरै स्ट्रक्चरहरू बनाउन खोज्दैछौँ जस्तो कि केन्द्रमा स्ट्रक्चर प्रदेशमा हरेक गाउँपालिका नगरपालिका लेभलमा छुट्टा छुट्टै विधेयक बनाउने जस्तो त्यो विधेयक आएको छ यसले चाहिँ यो एउटा सिस्टमभित्र ढाल्नको निम्ति गाह्रो पर्छ भन्छु म यसलाई चाहिँ कस्तो हो भने छुट्टा छुट्टै नबनाइकन एउटै विधेयकले त्यसलाई प्रदेशलाई पनि समेट्ने स्थानीय तहलाई नै समेट्ने भयो भने यसको चाहिँ एउटा राम्रो हुन्छ भन्ने कुरो दोस्रो कुरो तपाईँले हेर्नुभयो भने खेलकुदमा विकेन्द्रीकरण चाहिन्छ तर खेलकुदलाई साँच्चीकै डेभलपमेन्ट गर्ने हो भने केन्द्रीकृत रूपमै योजना बनाउनुपर्छ केन्द्रीकृत रूपमा योजना बनाएर त्यो कार्यान्वयन गर्ने तह चाहिँ विकेन्द्रित गरिदियो भने यसले उपलब्धि ल्याउँछ किनभने तल तल पनि सङ्घ बनाउने अहिले तपाईँको राष्ट्रको 216 घटेर 156 सङ्घ छ त्यो सङ्घ चाहिँ हरेक स्थानीय तहमा पनि त्यस पछाडि गएर प्रदेश तहमा पनि बनाउन सकियो भने त्यो सङ्घको निम्ति सङ्घ हुन्छ परिणाम चाहिँ त्यसले हासिल गर्दैन परिणाम हासिल गर्ने संस्था बनाइयो भने यसको परिणाम आउँछ यो सदस्य सचिव पनि अब नियुक्त हुने सदस्य सचिवलाई अलिकति कम अधिकार हो कि के हो जस्तो उपाध्यक्षलाई अलिक बढी यस्तो भन्ने केही छ कि छैन त्यस्तो छैन त्यस्तो छैन त्यस्तो छैन त्यो योग्यता चाहिँ तोकिँदैछ गरे होइन योग्यता तोकिएको छ स्नातक त भन्ने छ एउटा जुन ठिकै हो जुन ठिक छ खेलकुदलाई एउटा योग्यता नभएको मान्छे हो भने कसरी कम्युनिकेसन गर्छ एउटा त्यो पार्ट छ अर्को तह चाहिँ त्यसमा अलिकति थोरै बाँध्ने खालको खोजिएको छ अहिले अलिकति बढी राइट छ त्यतिखेर चाहिँ एउटा 7 सदस्य कार्यकारी समिति बन्ने र त्यो कार्यकारी समितिले नै काम आँक्ने भन्ने जस्तो छ अलिक खेलाडीहरूप्रति चाहिँ अनुदार बन्दैछ कि भन्ने कुराहरू पनि आएको छ त्यस्तो हो त्यस्तो छैन किन भन्नु पऱ्यो खेलाडीलाई ट्र्याकमा ल्याउने सङ्घलाई ट्र्याकमा ल्याउने एउटा कुरा हो अनुदार त्यस्तो केही पनि छैन अब कहिले पारित हुन्छ त यो विधेयक त्यो मेरो हातमा छैन
त्यो संसदको हातमा छ यो छिटोभन्दा छिटो चाहिँ नि हैन हामीले कुरा गरेछौं गर्ने त हुन्छ नि अब आगामी यो प्राथमिकतामा राखिदिनुस् हाम्रो त यही अहिले नै टुंग्याइदिनुस् भन्ने थियो किनभने यसले एउटा अन्यल बनाएको छ कि अबको नयाँमा के भनेको छ भने यो प्रदेश जिल्ला गठन गर्ने अधिकार प्रदेशलाई दिएको छ स्थानीय तहको स्थानीय तहलाई अधिकार दिएको छ अब सम्पूर्ण चाहिँ जिल्लाको चाहिँ उनीहरूको अवधि समाप्त भइसकेको छ अहिले भ्याकुम छ दोस्रो चाहिँ के छ भने अहिले खेलकुद चाहिँ तपाईँको पहिलेको जस्तो सातवटा क्षेत्रमा विभाजित पाँचवटा विकास क्षेत्रमा विभाजित छ अहिलेको खेलकुदको ऐन नियम कानुनले प्रदेशलाई चिन्दैन अहिलेको अहिलेकोले अब हामी सङ्घीय संरचनामा गयो भने प्रदेश चिनिने गरी प्रदेशको भूमिका हुने गरी स्थानीय तहको भूमिका हुने गरी कार्य गर्नुपर्छ यसको निम्ति यो ट्रान्जिसन फेज चाहिँ जति सक्दो छिटो चाहिँ टुङ्ग्याउनुपर्छ अब अलिकति ओलम्पिक कमिटीको चुनावको कुरा गरौँ क्यानको चुनावको कुरा गरौँ अब तपाईँ सदस्य सचिव भएर आउनुभयो संयोग पनि त्यस्तै बन्दै गयो यत्रो यत्रो विवादहरू पनि संयोगले भनौँ के कुराले भनौँ बिस्तारै समाधान हुनेतिर जाँदै छन् होइन त हजुर ओलम्पिक कमिटीको पनि चुनाव भयो तर के सुन्नमा आयो भनेदेखि तपाईँको चाहनाभन्दा फरक नेतृत्व आउनुभयो जीवनराम श्रेष्ठ फेरि ओलम्पिकमा भन्ने कुराहरू आयो हो होइन यसमा हामी एउटा कुरो क्लियर तपाईँले खुलेर होइन उमेशजीको पक्ष चाहिँ लिनुभएको थियो भन्ने कुराहरू पनि होइन मैले एउटा चिज म अहिले पनि ती कुराहरू राख्छु तपाईँहरूलाई यसमा भ्रम नहोस् एउटा भ्रम के भयो भने ओलम्पिक कमिटी भनेको छुट्टै ग्रहको कुनै कमिटी जस्तो भन्ने भ्रम भयो एउटा तर नेपालको हेर्ने हो भने 53 नम्बरमा राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएको ओलम्पिक कमिटी हो राष्ट्रभरिको खेलकुदको विकास गर्ने इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट नि खेलाडी प्रशिक्षक सबै राष्ट्रिय खेलकुद परिषदको हुन्छ ओलम्पिक कमिटीको भूमिका भने चाहिँ पुलको भूमिका मात्रै हो साग आयोजना गर्नु पऱ्यो भने एसियन गेम आयोजना गर्नु पऱ्यो भने ओलम्पिक गर्नु पऱ्यो भने अन्तर्राष्ट्रिय क्षेत्रमा कनेक्सन गर्ने मात्रै यसको भूमिका हो यो दुईवटा भूमिकालाई एउटा बुझ्नुपर्छ दोस्रो कुरो तपाईँको भनेको अहिले 27 मेम्बर हुनुहुन्छ त्यो 27 मेम्बर खेलकुद परिषदको मेम्बर भइसकेपछि मात्र त्यो सङ्घ ओलम्पिकमा जाने हो ओलम्पिकमा भएर खेलकुद परिषदमा आउने होइन मेरो भनाइ चाहिँ एउटा चिज जरो ओलम्प के अरे खेलकुद परिषदै हो होइन त हो त्यसमा मैले एउटा तपाईँकोमा अलिकति फरक मत के मैले चाहिँ जाहेर गर्न खोजेँ भने अब जाने सङ्घ संस्थाहरूले ओलम्पिकमा एउटा ट्रान्सपरेन्सी हुनुपर्छ ओलम्पिकमा नेतृत्व त्यो हुनुपर्छ तपाईँको मतलब मैले सोध्न खोजेको अहिले चाहिँ तपाईँको चाहना चाहिँ उमेशजी आइदिएको भए हुन्थ्यो होइन मलाई जीवनरामजी आउँदा के मलाई फरक पऱ्यो उहाँ पनि एउटा सङ्घको खुलेरै लाग्नु भएको थियो अरे तपाईँ होइन मैले खुलेर त्यस्तो कहिले लागेन फलानु ल्याऊ पनि भनेन फलानु नल्याऊ पनि भनेन मैले आउने त्यही 27 हो ती 27 अभिभावक मै हुँ जो क्यानमा मलाई त्यस्तै भयो भन्ने कुराहरू आयो होइन त्यस्तो होइन क्यानमा मेरो पहल पनि होइन क्यानमा तपाईँहरूलाई म भन्छु मेरो पहल दुवैलाई मिलाएर एउटै बनाउने थियो जसमा म चाहिँ सफल भइनँ मेरो भनाइ के थियो भने अहिले जसरी भए पनि बिहान चाहिँ लिफ्ट गर्नुपर्छ मैले आफैले उहाँहरूसँग दुईचोटि म आइसकेपछि प्रत्यक्ष मिटिङ र मैले 37 उहाँहरूसँग टेलिफोन कन्भर्सेसन तपाईँ त त्यो तदर्थ क्यानको तदर्थ समितिको अध्यक्ष संयोजकै हुनुहुन्थ्यो क्यारे होइन पहिला कस्तो संयोग भयो क्या तपाईँ यता सदस्य सचिव भएर आएपछि क्यानमा निर्वाचन भयो अब सम्भवतः यो प्रतिबन्ध पनि फुकुवा हुन्छ हट्दिजाला अब अर्कोतिर क्यानमा अहिले आइरहेको नेतृत्व चाहिँ रमेश सिलवालको चाहनाभन्दा फरक किसिमको नेतृत्व आयो अब रमेश सिलवालको चाहिँ यसमा खास जित भयो कि हार भयो होइन त्यो सोच्यो भने अनुमान गर्ने सबैलाई छुट्छ तर वास्तविकता के हो भने मैले उहाँहरूलाई पनि सोध्नुहोस् अहिले क्यानको अध्यक्षलाई पनि सोध्नुहोस् अथवा जो पराजित हुनुभयो उहाँलाई सोधै हुन्छ मेरो प्रयत्न दुवैलाई मिलाउने थियो तर त्यो किन भन्ने भने त्यो दुवैलाई मिलायो भने एउटा मेसेज जान्छ अन्तर्राष्ट्रिय जगतमा नेपालमा चाहिँ क्रिकेट सम्बन्धी अब विवाद छैन क्रिकेटले एउटा कोर्स लियो भन्ने जान्छ जुन कुरोमा मैले भने अब प्रजातान्त्रिक अधिकार उठ्ने चुन्ने अधिकार छ त्यो हलको कुरोलाई हामीले रेस्पेक्ट गर्नुपर्छ र तपाईँले दुई दिन अगाडिको आइसिसीकोमा पनि हेर्नुभयो भने उहाँहरूले पनि पोजिटिभ रूपमा स्टेटमेन्ट दिनुभएको छ राष्ट्रिय खेलकुद परिषदको उपस्थिति सुपरभिजनमा चाहिँ यो सम्पन्न भयो भनेर पोजिटिभली नै गरेको छ त्यसैले के हो भने जो साथी हुनुहुन्छ अहिले चतुर्जी उहाँ र म सँगै उपाध्यक्ष भएर काम गरेको त्यही त व्यक्तिगत रूपमा उहाँप्रति मेरो केही पनि छैन र उहाँ फेरि मैले उहाँलाई बधाई पनि दिएँ उहाँहरूको टिमै मलाई भेट्न आउनुभयो कसरी अब क्रिकेटको विकास गर्ने भन्ने कुरोमा हाम्रो छलफल भयो र मैले उहाँहरूलाई चाहिँ केही कुराहरू पनि राखेको छु त्यो उहाँहरू पनि सहमत हुनुहुन्छ आशा गरौँ अब क्यानले राम्रो रिजल्ट निकाल्छ यो सदस्य सचिवहरू जुन आउँछन् नि राष्ट्रिय खेलकुद परिषदमा आएसँगै चाहिँ सदस्य सचिवहरूको आँखा चाहिँ सङ्घतिर पनि जाने के
अलि हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने, तिनीहरूलाई अलि स्वायत्तता दिने, तिनीहरूलाई आफ्नो हिसाबले चाहिँ चल्न दिने, एउटा सामान्य के गर्दा पनि तपाईँहरूको एप्रुभल लिनुपर्छ क्यारे होइन, साधारण सभामा पनि होइन, त्यो त पर्छ, त्यो पऱ्यो होइन, यति तपाईँले तपाईँलाई इच्छा राख्नु भएन र मन परेन भने तपाईँले त्यो अप्रुभल पनि नदिन सक्नेसम्म तपाईँसँग हैसियत हुँदो रहेछ भनेपछि त्यो सङ्घहरूलाई कति छन् रे अहिले? 156 156 सङ्घलाई तपाईँले प्रोफेसनल हिसाबले चल्ने वातावरण तपाईँ बनाउनुहुन्छ कि बनाउनुहुन्न भनेर पनि अहिले खेल क्षेत्रका मान्छेले तपाईँलाई हेरिरहेका होला नि, के भन्नुहुन्छ? तपाईँले असाध्यै राम्रो प्रश्न गर्नुभयो। यसमा हामीले दुइटै चिज छ, अधिकार र कर्तव्यको दुइटैको संयोजन हुनुपर्छ। मेरो काम भने फेसिलिटेटरको भूमिका खेल्ने हो, सहजकर्ताको भूमिका खेल्ने, सङ्घलाई निमट्ने काम मेरो होइन। मैले अहिलेसम्म आएपछि कुनैलाई पनि छैन, तर एउटा कुरा चाहिँ ध्रुव सत्य हो, 156 सङ्घमध्ये मैले चिठी पठाएँ, 3 चिठी पठाइसकेँ, 1, 2, 3 70 सङ्घको आज तपाईँहरूले 3 के काम गर्नुभयो, आगामी वर्षको तपाईँ के गर्दै हुनुहुन्छ देखि लिएर त्यहाँ मैले चाहिँ गरेर छु। अब कतिपय हाम्रा सङ्घहरू भने कस्ता छन् भने त्यो भर्ने समेत उहाँहरूलाई फुर्सद छैन, अघिमको के काम गरिरहेको होला, तपाईँले यसमा विचार गर्नुहोस्। केही सङ्घहरू छन् लामो अवधिदेखि चुनाव गरेको छैनन् र त्यो चुनाव गर्न पनि चाहँदैन, त्यस्ता सङ्घहरू पनि सदाभार अध्यक्ष सदाभार अध्यक्ष हुने, भिजिटिङ कार्ड बोक्ने, केही सङ्घहरू केही विवादहरूमा तपाईँले हेर्नुभयो भने त्यो नियन्त्रणकारीले भूमिका निर्वाह गर्नुपर्छ। भनेको सङ्घहरूभित्रको पुनर्संरचना पनि अब जरुरी छ भनेर तपाईँ सोच्दै हुनुहुन्छ? मैले अब तपाईँको त्यो आफ्नो ठाउँमा ठिक छ, तर पुनर्संरचना जरुरी छ भन्ने नाउँमा चाहिँ सदस्य सचिवको डिक्टेटरसिप अनावश्यक भयो भने त्यो पनि फेरि चाहिँ अनुचित हुन्छ। त्यसमा तपाईँले भन्नुभएको कुरोमा म सचेत छु र मैले उहाँहरूलाई पनि भनेको छु, सङ्घको गतिविधि त हुनु पऱ्यो नि त, गतिविधि विहीन सङ्घ हुँदैन। म बिना कारण कसैलाई म कुनै सङ्घ विघटन गर्दिनँ, कुनै सङ्गठन पुनर्गठन गर्दिनँ, तर हरेक चिजको लिमिटेसन होला नि। प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको कुर्सीमा बस्ने रहर छ भनेर उहाँ 10 चुनाव नगरी बस्न सक्नुहुन्छ र संविधानले त तोकेको होला नि त अवधि, सङ्घहरूको नि त अवधि तोकेको छ नि, अवधि तोकिसकेपछि त्यो अवधि भनेको विधान नियम कानुनमा उहाँहरू बस्नुपर्छ, फ्रेमभित्र राखेर तपाईँ बिहेभ गर्नुहुन्छ? गर्छु म, त्यो त स्वाभाविक हो। त्यसलाई चाहिँ किन पनि आवश्यकता छ भने एक त क्वेसन छ, हाम्रो नेपालको निम्ति 156 चाहिने हो कि होइन, 156 गतिविधि छ कि छैन? तपाईँहरूले हेर्नु हो भने गतिविधिको हिसाबले औँलामा गर्ने सङ्घहरू छन्, अर्को पाटोमा भन्यो भने धेरै जसो मार्सल आर्ट्सका सङ्घहरू छन्, झन्डै 45 सङ्घ चाहिँ मार्सल आर्ट्सको मात्रै छ होइन, ती सङ्घहरूलाई पनि म एकीकृत गरेर त्यो महासङ्घको फर्मेटमा ल्याउँदैछु होइन। केही केही सङ्घहरू चाहिँ कस्तो छ भने त्यो सङ्गठन भने त्यो सङ्घको अफिस पनि थाहा छैन, मान्छे पनि यहाँ छैन, गतिविधि पनि शून्य छ भने त्यस्ता सङ्घलाई सङ्घको रूपमा राखेर के अर्थ छ? अब अहिले परिषदको चाहिँ सम्बन्ध मन्त्रालयसँग चाहिँ कस्तो छ तपाईँहरूको? सुमधुर छ, पार्टी एउटै हो सबै कुराले होइन, फरक भए पनि मेरो एउटा चाहिँ छ, तपाईँले अरू सदस्य सचिव हेर्नुभयो, म सरकार फेरियो भने म रिजाइन गरेर जाने मान्छे हो, मेरो कुरो चित्त बुझेन भने मलाई भन्नुहोस्, त्यो पनि पर्दैन। म त अझ मेरो त फरक थियो, मैले हिजो नियुक्ति लिँदाखेरि नै पहिले रिजाइन लिनुहोस् डेट खाली राखिदिन्छु भन्ने मान्छे हो, चित्त बुझेन भने हटाइदिनुहोस् म कहीँ उजुर भएर। यो एउटा मन्त्रालय र विगतको तपाईँलाई पनि अब नजिकबाटै निहाल्नु भएको छ, मन्त्रालय र परिषद बिचको सम्बन्ध चाहिँ परिषदले हामी प्यारल मन्त्रालय सर नै हौँ भनेर सोच्ने, मन्त्रालयले कहाँ हुन्छ तथा हामी अन्तर्गत होस् भनेर सोच्ने, यो लडाइँमा कैयौँचोटि चाहिँ नेपालको खेलकुद क्षेत्रले प्रगति गर्न सकेन नि होइन। करिब 3 मैले अवधि भएँ, मलाई मन्त्रीज्यू सचिवज्यू लगायतसँग मन्त्रालयबाट कुनै अब्स्ट्याकल आएको छैन, मलाई समस्या परेकोमा उहाँहरूले समाधानको दिशातिर अगाडि बढ्नुभएको। आज सिधा भन्नुहोस् त, मन्त्रालय खेलकुदको सन्दर्भमा उसको अरू पनि छन्, युवा के अरू जोडिएको छ त्यो मन्त्रालयसँग, तर खेलकुद मन्त्रालय भनौँ न, खेलकुद मन्त्रालय र अथवा राष्ट्रिय खेलकुद परिषदको हकमा मन्त्रालयको हक अधिकार र कर्तव्य यो हो भन्ने मैले बुझेको छु र परिषदको काम कर्तव्य र अधिकार चाहिँ यो हो भन्ने महसुस गरेर म काम गर्दैछु भन्ने तपाईँको बुझाइ चाहिँ के रहेछ, बुझौँ न। होइन मलाई के छ भने अब मन्त्रालय भनेको चाहिँ सहजकर्ताको भूमिका खेल्ने हो, नीति निर्माण र त्यो नीति निर्माण अनुसार काम गरेको छ कि छैन भने वाचडगको भूमिका मन्त्रालयको हुन्छ, त्यसलाई इम्प्लिमेन्टेसन गर्ने काम चाहिँ परिषदकै हो, हाम्रो नियम कानुन हाम्रो कार्यविधि सबैले त्यो दिएको छ। मैले आफ्नो ठाउँमा भूमिका निर्वाह गरेको छु र मन्त्रालयसँग पनि आवश्यक समन्वय गरेको छु र भोलिका दिनमा पनि गर्छु, यसले गर्दाखेरि मलाई चाहिँ समस्या छैन।
तपाईको अवधि कति छ? चार वर्ष हो। चार वर्षको है। मैले एउटा कुरा भने भने नि समग्रमा नेपाली खेलकुदको सरसर्ती हेर्दाखेरि पूर्वाधारको हिसाबले, खेलाडी उत्पादनको हिसाबले अथवा क्षमताको हिसाबले अथवा उपलब्धि भनौँ न मेडल प्राप्त गर्ने हिसाबले एकाडेमिक प्रस्पेक्टिभबाट हेर्दाखेरि पनि हामी पञ्चायत कालमा जुन एउटा चाहिँ युग थियो नेपाली खेलकुदको प्रजातन्त्र आएपछि सुध्रिनै सकेन भनेर मैले भने भने ठिक हुन्छ कि बेठिक हुन्छ? अब यसलाई यसरी हेर्नुपर्छ होइन, यो पञ्चायतकालमा पनि सबै वर्ष राम्रा थिएनन्। शरदचन्द्र शाह जुन समयमा आउनुभयो नि नेपाली खेलकुदको क्षेत्रमा, अब उहाँको आफैमा व्यक्तिगत कस्तो थियो त्यो छोडिदिउँ, तर नेपाली खेलकुद क्षेत्रको लागि पूर्वाधार बनाउने कुराहरूदेखि लिएर देशभरि चाहिँ नि जुन खालको उहाँले संरचना तयार गर्नुभयो त्यो युग चाहिँ प्रजातन्त्रपछि पनि आउन सकेन। होइन, त्यसलाई यसरी हेरौँ, शरदचन्द्रजीको राजनीतिक पाटोलाई छोड्ने हो भने खेलकुदमा उपलब्धिमूलक कार्य गरेर जानुभएको, उहाँलाई भुल्न मिल्दैन, उहाँलाई भुल्न मिल्दैन यो नेपालको खेलकुद जगतले। त्यस पछाडिका पाटोमा पनि नभएका होइनन्, तर के हो भने खेलकुदलाई एउटा सिस्टममा ढाल्न चाहिँ सकिएन त्यस पछाडिको पाटोहरूमा। मैले आएपछि मैले बुझेँ अनुसारको, अबको मेरो चार वर्ष कार्यकाल चाहिँ यो साग सकिएपछि तिन चारवटा कुरामा बेसी फोकस हुन्छ। एउटा चाहिँ पूर्वाधारको निर्माण, सातैवटा क्षेत्रमा सातैवटा प्रदेशमा चाहिँ पूर्वाधारको विकास गर्ने र अन्तर्राष्ट्रिय गेमहरू समेत खेल्न सक्ने मेरो ध्यान त्यसमा गएको छ। दोस्रो भनेको ग्रासरुटदेखि नै हामीले खेलाडी उत्पादन गर्ने, ट्यालेन्ट अर्न गर्ने सोचेको छु मैले, स्कुल लेभलमा, कलेज लेभलमा, क्लब लेभलमा, त्यस पछाडि गएर त्यो उत्पादित खेलाडीलाई एउटा प्रोफेसनलिजममा कसरी ढाल्ने, उनीहरूको मान सम्मान कसरी अभिवृद्धि गर्ने भन्ने अर्को पाटो रहेको छ। र अर्को सुशासन र पारदर्शिता, म आइसकेपछि यी कुराहरूमा मैले ध्यान दिएको छु यो चार वर्ष कार्यकाल, यसमा म बढी केन्द्रित हुँ। यो चार वर्षभित्रमा अलिकति त भेगमा त भन्नुभयो तपाईँले, जस्तो लङ टर्म हुन्छ नि, चार वर्षपछि पनि अर्को दस वर्ष योजना आउलान्, पन्ध्र वर्ष योजना आउलान् आफ्नो ठाउँमा छ। चार वर्षभित्र मैले कार्यकाल चाहिँ पहिलो यो मेरो कार्यकाल सकिसक्दाखेरि सातवटा प्रदेशमा यति हुनेछ, केन्द्रमा यति हुनेछ, अथवा 753 स्थानीय तहमा यस्तो पूर्वाधार, यस्ता खेलाडी र यस्तो खेल पद्धति हुनेछ भनेर भन्नु पऱ्यो भने के भन्नुहुन्छ? तपाईँले राम्रो राख्नुभयो, भिजन 2020 भन्ने आएको थियो योभन्दा अगाडि, त्यसमा हामीले के राखेछौँ भने योभन्दा अगाडि सागकोमा तेस्रो हुने, यसपालि दोस्रो हुने, त्यस पछाडि पहिलोको निम्ति प्रतिस्पर्धा गर्ने भन्ने हामीले राखेछौँ। 2030 चाहिँ हामी एसियन गेमको गोल्ड मेडल जित्ने भन्ने राखेछौँ। 2040 सालमा चाहिँ ओलम्पिक पदक जित्ने भन्ने, त्यहाँसम्म भिजन असाध्यै राम्रो। अनि मैले सोधेँ कुन गेममा जित्छ त, कसले जित्छ त, सम्भावना कहाँमा, हामीमा त्यो कुनै क्यालेन्डर चाहिँ निर्माण छैन। जस्तो अहिलेको साग भनेको यो साग सकेपछि होइन, यो पछाडिको निम्ति तयारी पनि त हो नि, यो अर्को गेमको तयारी पनि हो, यसलाई हामीले यसरी लिनुपर्छ। त्यो तयारी गर्ने क्रममा ग्रासरुटबाट नगरिकन रिजल्ट आउँदैन, एउटा त इन्फ्रास्ट्रक्चर चाहियो, तपाईँ अहिले नै भन्नु सक्नु। सातवटै प्रदेशमा रङ्गशाला हुन्छन्? हुन्छन्। त्यो चार वर्षभित्र, त्यो चार वर्ष पनि लाग्दैन, सातैवटा प्रदेशमा राम्रा रङ्गशालाहरू स्थापना हुन्छ, राम्रा रङ्गशाला हुन्छन् है। यो क्रिकेट मैदानको कुराहरू पनि खुब गर्छन् यो खेल प्रेमीहरू, के हुन्छ क्रिकेटको? यस्तो 9 अहिले क्रिकेट रङ्गशाला हामी निर्माणको क्रममा छौँ र हामी लगभग 3 ती 9 चाहिँ सम्पूर्ण हामी पुरा गर्छौँ। रमेश सिलवालजी, तपाईँ यो रेकर्ड हुन्छ है, तपाईँले भनेको कुरामा आज तपाईँलाई क्रस क्वेसन किन गर्दै छैन भने तपाईँको हनीमुन पिरियड पनि नसकिएको भएर। तपाईँले यो भन्नुभयो तपाईँको कार्यकालभित्र सातवटा प्रदेशमा राम्रा रङ्गशाला हुनेछन्, तपाईँलाई 9 क्रिकेट मैदानहरू हुनेछन्, होइन त्यो 9 त यो तिन वर्षभित्रमा 9 कहाँ कहाँ भन्ने पनि म भन्ने भन्नुहोस् त। विराटनगरमा हुनेछ, त्यसमा हामीले यो चाहिँ भैरव 2, दाङ, लमही, त्यसपछि महेन्द्रनगर, धनगढी, मूलपानी, त्यस पछाडि गएर तपाईँको यतापट्टि यो किर्तिपुर किर्तिपुरको मैदान र धुर्मुस सुन्तलीबाट अहिले निर्मित भइरहेको चितवनको मैदान, यी मैदानहरू र पोखराको मैदान, यो सहित 10, यो 10 चाहिँ हामीले 3 वर्षभित्र त्यो अन्तर्राष्ट्रिय गेम खेल्ने गरी हामी निर्माण गरिसक्छौँ। त्यो स्तरका हुनेछन्? हुनेछन्। तपाईँ लेखिराख्नुहोस्, कुरा त राम्रै सुनाउनु भयो, होइन आजको मितिले 3 लेखिराख्नुहोस्, फेरि डाक्नुहोस्, म फेरि हेक्का राखेर काम गर्ने मान्छे हुँ र त्यो काम गरिसकेपछि तपाईँहरूले चाल पाउनुहुनेछ। खेलाडीहरू उत्पादनको कुरा गर्दाखेरि प्रशिक्षण त
तालिमहरू कसरी दिनु अहिले तपाईले भन्नुभयो हाम्रो ग्रासरुट एकदम कमजोर छ हैन त्यसको निम्ति मैले के सोचेको छु भने उपराष्ट्रपति कप हुन्छ त्यो चाहिँ 12 वर्ष भन्दा मुनिको हुन्छ राष्ट्रपति कप 16 वर्ष भन्दा मुनिको हुन्छ अहिले चाहिँ कर्मकाण्डीय ढंगले मात्रै हामीले गर्न रहेछौ एक किसिमको भन्ने हो नि बजेट सक्यो नै हिसाबले मैले यसपालि क्यालेन्डर बनाएको छु पुसमा उपराष्ट्रपति कप राष्ट्रपति कपको जिल्ला छनोट हुन्छ 15 दिन म तालिम दिन्छु माघमा त्यसपछि एक महिना दिएर हामी प्रदेशको छनोट हुन्छ प्रदेशको छनोटपछि एक महिना उनीहरूलाई चाहिँ ट्रेनिङ गराएर हामीले केन्द्रमा ल्याउँछौँ त्यो ल्याइसकेपछि त्यसलाई ट्यालेन्ट हन्ट गर्छौँ उसलाई पढ्ने प्लस थप उसलाई चाहिँ खेलकुदको कोचिङ गर्ने दुइटै काम साइड बाई साइड लान्छौँ एसीको रिजल्ट अथवा एसीभन्दा मुनिको त्यो एक्जाम दिइसकेपछि त्यो एकदेखि तिन महिना पिरियड चाहिँ हामी उनीहरूलाई तालिममा राख्छौँ यसले ग्रासरुटदेखि नै ट्यालेन्ट हन्ट गर्छ र त्यसलाई हामीले ठिक दिशामा लैजान सक्छौँ खेलाडीहरूलाई दिइने सेवा सुविधाको सन्दर्भमा नि विगतदेखि गुनासो पनि आउँदै गरेको छ यद्यपि विगतदेखि खेलाडीहरूले सेवा सुविधा पाइ पनि रहेछन् देशअनुसार पाइ पनि रहेछन् यद्यपि गत साल हो राष्ट्रिय खेलकुद प्रतियोगिता भएको त्यसमा चाहिँ चना मात्रै खानु परेको यो मात्रै गर्नु परेको खेलाडीलाई सुत्ने ठाउँ नभएको यो गर्ने ठाउँ नभएको भत्ता नभएको सुविधा नभएको कुरा एउटा इभेन्टमा मात्रै भनौँ राष्ट्रिय इभेन्टमा पनि आयो भनेपछि समग्र खेलाडीहरूको स्तर वृद्धिको लागि उनीहरूको सेवा सुविधा पनि महत्त्वपूर्ण हुन्छ त्यसलाई बढाउने चाहिँ योजना के छ यहाँले राम्रो कुरा गर्नु जस्तो म आइसकेपछि अहिले सागमा बसेको छ मैले न्युट्रिसियन डाइटिसियन राखेको छु मैले हप्ता हप्तामा उनीहरूको मेडिकल चेकअप हुन्छ उहाँहरूसँग एउटा लिस्ट छ राष्ट्रिय खेलकुद परिषदको मेडिकलसँग एउटा लिस्ट छ अनि त्योभन्दा बाहेक उनीहरूको पानी के छ खाना के छ भन्ने छ भत्तामा पनि मैले पहल गरेर यसलाई वृद्धि गरेको छु 1400 थियो अहिले 2022 र 2500 पुर्याएको छु यद्यपि यो पर्याप्त म भन्दिनँ अरू देशको तुलनामा हेऱ्यो भने यो नगर्ने हो तर तपाईँले अघि नै भन्नु हाम्रो देशको तुलनामा हो भने यो चाहिँ राम्रो हो म यसमा आउँदैछु दोस्रो कुरो मैले भन्ने गरेको छु एउटा विचार गर्नुहोस् एउटा कुस्तीको खेलाडी छ जो 45 केजीको छ यो चाहिँ एउटा चाहिँ 125 केजीभन्दा माथिको छ त्यो दुइटैलाई आहार एउटै हुन सक्दैन त्यसले पनि जनरली आहार एउटा रुचिमा भर पर्छ एउटा तौलमा पनि भर पर्छ उसले एउटा केरा खान्छ भने उसले तिनवटा केरा खानु पर्ला नि त उसले एउटा अन्डा खान्छ भने उसले तिनवटा खानु पर्ला नि मैले त्यहाँ गएर सबै ठाउँमा अन द स्पट गएर भनेको छु तपाईँहरूले डाइट प्रशस्त दिनुहोस् ब्यालेन्स डाइट दिनुहोस् तर जति चाहिने हो त्यो अनुसार दिनुहोस् खर्चको चिन्ता नगर्नुहोस् भनेर मैले उहाँहरूलाई उपलब्ध गराइदिएको छु अब भोलिको दिनमा पनि तपाईँलाई एउटा भनौँ होइन यो पछि हामीले कहिले हेरेनौँ त्यो मात्रै होइन मैले साइकोलोजीको पनि राखिदिएको छु मैले चाहिँ यो अब 15-15 दिनमा एउटा म्युजिकल प्रोग्राम पनि राखिदिएको छु त्यो रिल्याक्स फ्री हुनुपर्छ मलाई नि सदस्य सचिवज्यू एउटा प्रश्न तपाईँको पनि मनमा लाग्छ होला मेरो मनमा पनि लाग्छ र हाम्रो हजारौँ दर्शकको मनमा पनि आउँछ होला कि छोराछोरीले म नेता बन्छु भन्यो भने बाबुआमाले बनोस् भन्ने चाहन्छन् कि चाहँदैनन् होला पर्खिनुहोस् है छोराछोरीले म गायक बन्नु पऱ्यो कलाकार बन्नु पऱ्यो अथवा सिनेमा खेल्नु पऱ्यो भन्यो भने कलाकार बनोस् भन्छ भन्ने चाहन्छन् कि चाहँदैनन् होला अहिले पनि त्यस्तै गरेर म अब खेलाडी बन्नु पऱ्यो भन्यो भने कुनै पनि बाबुआमाले मेरो छोरो खेलाडी बनोस् भन्ने चाहन्छन् कि चाहँदैनन् होला प्रतिशतको कुरा गरौँला धेर थोरो होला तर अधिकांशको चाहना नबन्नुहोस् भन्ने नै हुन्छ होला यो भन्यो भने ठिक हुन्छ कि हुँदैन होइन तपाईँको भनाइ सही हो तर के हो भने अहिले खेलाडीहरू क्रेजी भएको हुनाले एक किसिमको पागल भन्छ प्रेमी भन्नुहोस् शब्द जे दिनुहोस् त्यो भएको हुनाले खेलिरहेका छन् तपाईँको त्यही त म एउटा 8 कक्षा पढ्दैछु 9 कक्षा पढ्दैछु आज चाहिँ नि राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव यहाँ बोलिराख्नु भएको छ म सुनिरहेको छु अब उहाँको बोली सुनिराख्दाखेरि म खेलाडी बनाउँ कि नबनाऊ भन्ने कुरा मैले यदि सोचेँ भने तपाईँको जवाफ के हुन्छ होइन मैले त्यही भने तर खेल अनुसारको क्रमशः प्रोफेसनलिजम पनि डेभलप हुँदै गएको छ म खेलाडी बनेर बाँच्न सक्छु नेपालमा केही खेलहरूको सकिन्छ सबै खेलहरूको म भन्न सक्दिनँ के केमा सकिन्छ जस्तो तपाईँ फुटबलमा राम्रो खेल्छ भने ऊ बाँच्न सक्छ क्रिकेटमा सक्छ बास्केटबलमा सक्छ गल्फमा ऊ सक्छ होइन त्यस्तै ब्याडमिन्टनमा सक्छ चेसमा सक्छ यी खेलहरूमा म खेलाडी बनेर पनि सक्छु अर्को सम्भावना के छ भने अहिले स्कुलहरूमा हरेक स्कुलमा न्यूनतम एकजना खेल शिक्षक राख्नुपर्ने भनेर पारित भएको छ 36,000 स्कुल छन् 36,000 रोजगारी पाउने त्यहाँ स्थिति छ न्यूनतम पनि स्थिति क्रमशः विकास हुँदै गएको छ क्लब संरचनाहरूमा विकास भएको छ
होइन अब यो जति हुनुपर्ने भएको छैन. हाम्रो चाहिँ के हो भने देश चाहिँ नेपाल छ, हामी चाहिँ युरोप लिगको जस्तो सोच राखेको छ. त्यो पुग्न धेरै वर्ष लाग्छ, तर क्रमशः अब केही केही गेमहरूको चाहिँ त्यहाँ गौरव गर्ने स्थिति पनि पुगेको छ. अहिले नेपालको प्राथमिकताको कुरा गर्दाखेरि चाहिँ हाम्रो 1, 2, 3 प्राथमिकता खेलहरू यी हुन् नेपालको चाहिँ भनेर भन्नु पऱ्यो भने के भन्नुहुन्छ? अब यसमा दुईवटा चिजहरू, एउटा पपुलर गेमको रूपमा हामीले हेर्नुपर्छ, एउटा मेडल ओरिएन्टेड गेमको रूपमा हामीले. पपुलर गेमको हिसाबले पपुलर गेमको भनेको नेपालको फुटबल, क्रिकेट, भलिबल. पहिलो फुटबल, पहिलो क्रिकेट कुन हो भन्नुहोस् त ल? अब मैले भन्दाखेरि चाहिँ आमला छुने चाहिँ फुटबल हो, पहिला फुटबल आमला छुने, त्यसपछि क्रिकेट हो, त्यसपछि क्रिकेट हो, त्यसपछि भलिबल हो. अब मेची महाकाली जहाँ पनि पुगेको गेम भनेको भलिबल हो, क्रिकेट जहाँ पनि पुगेको छैन. मेडलको हिसाबले चाहिँ, मेडलको हिसाबले मार्सल आर्ट्स हो, मेडलको हिसाबले हामीलाई तेक्वान्दो हो, कराते हो. मतलब त्यही अनुसार तपाईँहरू अहिले चाहिँ वर्क प्लान, एक्सन प्लानहरू बनाएर काम अगाडि बढाउँदै हुनुहुन्छ भनेर बुझौँ हामीले. हजुर, किन मैले तपाईँलाई भन्यो भने भर्खर मात्रै पनि जस्तो करातेकोमा पनि मैले विदेशी प्रशिक्षक अस्ति आएर यहाँ सिकाएर जानुभयो, फेरि अर्को विदेशी प्रशिक्षक उहाँहरूको डिमान्ड अनुसार ल्याएको छु. फ्री एन्ड फेयर हुँदैन छनौटमा भन्ने क्वेसन उठ्यो, मैले 6 जनालाई विदेशी अम्पायर टिमलाई लिएर आएर गरिदिएँ. यसपालि कसैले क्वेसन उठाएन. तपाईँलाई रमाइलो कुरा सुनाइदिन्छु. म ललितपुर गएको थिएँ छनौटको दिन, मलाई त्यहाँ प्रहरीको चिफले त्यहाँ सेल्युट गर्नुभयो. अनि सर कता भने, यत्रो फौज प्रहरीको किन त यहाँ भने, त्यहाँभित्र क्रिकेटको सेलेक्सन छ नि, सरी भित्र चाहिँ करातेको सेलेक्सन छ भने. अनि सेलेक्सन भएर के भयो त भने, अनि करातेको सेलेक्सन हो, त्यहाँ झगडा नभई सकिँदैन भने. मैले भने म चाहिँ ढुक्क हुनुहोस् हुँदैन, सायद हिस्ट्रीमा पहिलोपटक होला बाधा अर्चन केही नआइकन पनि सेलेक्सन सम्पन्न भयो. तेक्वान्दोमा नि मैले जोड दिएको छु, उसुमा अस्ति विदेशी प्रशिक्षकहरू ल्याएर ट्रेनिङ गरेँ, फेरि सङ्घाईमा पठाइरहेको छु. सङ्घाईबाट सकिने बित्तिकै उहाँहरू फेरि त्यहाँ साउलिन टेम्पल सियानमा चाहिँ फेरि उहाँहरू जाँदै हुनुहुन्छ. मैले सम्भावित गेमहरूलाई चाहिँ हेरेर उहाँहरूको सँगसँग प्रमुख प्रशिक्षकसँग छलफल गरेर कुनै कसुर बाँकी राखेको छ. फेरि दोहोऱ्याएर सोधेँ ल, दोस्रो त हुन्छौँ है हामी सागमा? अब लक्ष्य दोस्रो छ र हुनुपर्छ, हुन्छौँ पनि, तर गेम हो. होइन, गेम हो, त्यसमा फरक परेन. 1-2 पदक तलमाथि भयो भने त खासै फरक पर्दैन, अलि धेरै तलमाथि भयो भने चाहिँ मिलेन भन्ने कुरा हुन्छ. त्यस्तो मैले अपेक्षा गरेको छैन. अब हामीले यो गेममा तुलनात्मक स्टडी पनि हुन्छ, हामीले राम्रो गरेको छु भनेर मात्रै पनि पुग्दैन, हामीभन्दा राम्रो अर्कोले गर्यो भने अर्कोले पनि जित्ने चान्सेस हुन्छ. तर मैले अहिलेसम्मको रिडिङ हेर्दाखेरि हामी सेकेन्ड हुन्छौँ. अब अन्तिममा भन्नुहोस् तपाईँले, केही कुराहरू त अगाडि भन्नुभयो, मेरो कार्यकाल सकिराख्दाखेरि नेपाली खेलकुद क्षेत्र चाहिँ यहाँनिर थियो, म यहाँ पुर्याउँछु, त्यो भिजनका साथ मेरो कार्ययोजना बनाएर अगाडि बढिरहेको छु र यो सेक्टरले मलाई चाहिँ सपोर्ट गर्नु पर्यो भन्ने कुरा के भन्न चाहनुहुन्छ? जबकि पूर्वाधारको केही कुरा तपाईँले अघि नै गरिसक्नु भएको छ, प्लिज. मैले एउटा सुशासनको जोड दिएको छु, खेलकुदभित्र सुशासन छैन, एउटा सिस्टम पनि छैन. भत्किएको सिस्टमलाई बनाउने, सुशासन दिने, पारदर्शितापूर्ण मैले निर्णय गर्नेछु, कर्पोरेट हाउसहरूसँग पनि जोड्नेछु. र तपाईँलाई एउटा चिज भनौँ, हाम्रो विविध सरकारहरूले, 3 तहको सरकारहरूले खेलकुदमा ठुलो बजेट छुट्याउनु भएको छ, तर कहाँ के गर्ने भन्ने सबै अन्यलमा हुनुहुन्छ. तपाईँलाई भनौँ, नेपाल सरकारले 1 स्थानीय तह 1 खेल मैदान भनेर कार्यक्रम घोषणा गर्यो, त्यस अन्तर्गत जम्मा 40 करोड बजेट छुटिएको छ. सरदर हेर्ने हो भने 5 लाख पनि हामीले दिन पाउँदैन, सक्दैनौँ. अहिले 300 प्रोजेक्टहरू आएको छ, त्यो 300 हिसाब गर्ने हो भने हामीले 10 लाखको मात्रै छुट्याउन सक्छौँ. तर 3 नम्बर प्रदेश सरकारको हेर्ने हो भने 70 करोड छुट्याएको छ, 1 नम्बर प्रदेश सरकारले हेर्ने हो भने 42 करोड छुट्याएको छ, 4 नम्बर प्रदेश सरकारले हो भने 40 करोड छुट्याएको छ. इन्फ्रास्ट्रक्चरको निम्ति मलाई नै प्रमुख यो हाम्रो त्यहाँको मुख्यमन्त्रीज्यूले भन्नुभएको छ, 2 अन्तर्राष्ट्रिय स्थलको निर्माण गर्नु, तपाईँले पहल गरिदिनुहोस्, 1 अरब रुपियाँ मैले छुट्याएको छु भनेर. त्यस्तै गरी स्थानीय तहमा पनि मेयरले, उपमेयरले अथवा गाउँपालिकाको उहाँहरूले छुट्याउनु भएको छ. मूल कुरो के हो भने त्यसलाई समन्वयको खाँचो छ, समन्वय गरेर कहाँ के गरेर. अहिले मेरो ध्यान चाहिँ, म जब जान्छु, मैले यो माथिको सरकारको मात्रै भर परेको छैन, उहाँहरूसँग छलफल विचार विमर्श गरेर चाहिँ मैले अगाडि बढेको छु. काठमाडौँको मेयरलाई, ललितपुरको मेयरलाई, मैले चाहिँ तपाईँको पोखराको मेयरलाई, होइन धेरै मेयरहरूलाई मैले के भने, कम्तीमा तपाईँको एउटा वडामा एउटा खेल मैदान छैन भने कबड्डी हल बनाइदिनुहोस्, जनताको स्वास्थ्यको बारेमा सचेत हुनुहोस्,
मेरो भनाइ त अझ स्वास्थ्य मन्त्रीलाई गएर भने उप प्रधानमन्त्री पनि हुन्छ तपाईँको बजेटको 25% खेललाई छुट्याइदिनुहोस् भने उहाँले किन चाहे तपाईँ मेरो माता त्यही होइन भने तपाईँहरू रोग लागेपछि उपचार गर्ने कुरा गर्नुहुन्छ म रोग लाग्न नदिने कुरा गरिरहेको छु हामी कहाँ कसरी हुन्छ भन्नुहोस् न तपाईँ हामीले खाने खाना शुद्ध छैन पिउने पानी शुद्ध छैन हामीले सास फेर्ने हावा शुद्ध छैन होइन सबै ठाउँ विशुद्ध छ अनि विचार चाहिँ शुद्ध आओस् भनेर कल्पना गरेर हुन्छ यो चिज हाम्रो रोकिएको छ दोस्रो कुरो भनेको तपाईँले अहिले सोध्नुभयो यो बिचमा चाहिँ ग्रासरुटबाटै खेलाडी उत्पादन गर्ने हुन्छ र त्यो खेलाडीलाई म के बन्छु भन्दा म खेलाडी बन्छु भन्ने स्थिति बनाउनको निम्ति मैले पहल गर्नेछु जस्तो ब्राजिलमा म फुटबलर हुन्छु भन्ने उसले जन्मिने बित्तिकै उसको सोच चाहिँ फुटबलर हुन्छु भन्ने युरोपतिर धेरै राष्ट्रमा म खेलाडी बन्छु भन्ने हामी कहाँ किन बन्न सकेन भने प्रोफेसनलिजम छैन तपाईँलाई एउटा तथ्य म बताउँछु पहिला मलाई पनि के लाग्थ्यो भने पहिले हेर्दाखेरि यो खेलकुद भनेको चाहिँ हुने खानेको वर्गको हो भन्ने लाग्थ्यो नेपालमा हेर्नु भने हिजोको पञ्चायतकालमा राणा शाह दरबारिया जोसँग नजिक छ उनीहरू खेलकुदमा लाग्थ्यो अहिलेको सिनेरियो चेन्ज छ अहिलेको सिनेरियो तपाईँ हेऱ्यो भने निम्न मध्यम र मध्यम वर्गले नेपालको खेलकुद टिकाएको छ हुने खाने मान्छेका छोराछोरी किन त कहाँ गएछन् भन्दा ऊ देशमै छैन ऊ विदेशमा छ साँच्ची भन्नुहुन्छ भने खेलाडी उत्पादन सुदूरपश्चिमले गरेको छ मध्यपश्चिमले गरेको छ त्यहाँ चाहिँ एउटा चाहिँ कमिटमेन्ट रहेछ अब अहिले यी सबै काम गर्नहरूको लागि तपाईँलाई अनुकूल वातावरण छ किनभने मन्त्री अब अनुकूलको हुनुहुन्छ प्रधानमन्त्री तपाईँको प्रिय नै हुनुहुन्छ त्यत्रो लामो चाहिँ नि प्रधानमन्त्रीसँग तपाईँको व्यक्तिगत अथवा पार्टीको हिसाबले संस्थाको हिसाबले सबै हिसाबले निकटता छ र यो वा त्यो बहानामा मैले गर्न सकिनँ भनेर पछि एक्सक्युज माग्न सक्ने अवस्था चाहिँ तपाईँलाई आउने छैन म एक्सक्युज माग्दै माग्दिनँ मेरो एउटा कुरो प्रष्ट छ मैले काम गर्न सकुन्जेल म काम गर्छु र एउटा रिजल्ट पुर्याएर छाड्छु काम गर्न सकिनँ भने मार्ग प्रशस्त गरिदिन्छु म त्यो चाहिँ आफू त्यहाँ गएर म त्यहाँ कुर्सीमा म बसेर गर्दिनँ मलाई आत्मविश्वास के छ भने यो 4 वर्षको पिरियडमा मैले काम गरेर नेपालको खेलकुद इतिहासमा तपाईँ लगायत सम्पूर्ण दर्शकहरूले यसले केही गर्यो है भन्ने स्थिति चाहिँ बनाउँछु परिणाम अब समयले देखाउला आगामी समयले तपाईँको हनीमुन सकिने लागेको छ अब द्रुत गतिमा अगाडि बढ्नुहोस् साग सबभन्दा पहिला सफल पार्नुहोस् खेलकुद ऐन तत्काल बन्ने कुराहरूमा तपाईँको सकारात्मक दबाव रहोस् र राम्रो ऐन बनेर आओस् र आगामी कार्यकालमा म यो गर्छु भनेर अघि जे प्रतिबद्धता गर्नुभएको छ त्यो पुरा होस् धेरै धेरै शुभकामना दसैँ तिहार छठ नेपाल सम्बत सबैको शुभकामना सम्पूर्ण दर्शकवृन्दलाई पनि धेरै धन्यवाद यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस् नमस्कार।